Hello, Namaste, welcome to my vlog. Shushma Karkima, Ramir YouTube channel, subscribe Gardinola, Sapurna Darshakala. Thank you so much, Vanna Sansa. Isigari my Gardinola, keep supporting me. Ra, Miru YouTube channel, subscribe Gardinus, like Gardinus, and share Gardinola. Thank you so much, Vanna Chansu. Ra, stay safe, Karmai Basera. Miru YouTube channel, Hedi Roknubaika, Sampurna Darshak, Brinner Lai, Namaste, Vanna Chansu. Subscribe गर्दिनु भएको सबैजनालाई धेरै धेरै माया भन्न चाहन्छु र राम्रो राम्रो कमेन्ट गर्नु भएकोलाई सबैजनालाई अझै राम्रो कमेन्ट्सहरु गर्दिने गर्दिनु होला त्यो अपेक्षा राख्दछु र तपाईहरुको सामुमा आज तपाईहरुको लागि चाहिँ एउटा तपाई स्पेशियली मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्दिने लाइक गर्दिने उहाँहरूलाई चाहिँ एउटा फुलको आँखामा फुले संसार भन्ने गीत गाउँदैछु म सो मेरो स्वर त त्यति राम्रो छैन र सिर्फ यो लकडाउनको बेलामा कसरी टाइम पास गर्ने कसरी बोल्ने कसरी के गर्ने त्यो सोचिरहेको थिएँ सो मलाई आज त्यो गीत गाउन एकदमै रहर एकदमै मन लागेको हुनाले तपाईँहरूलाई नै स्पेसियली डेडिकेट गर्न चाहन्छु चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो मेरो पाइतलाले किरेन मरो राम्रै मन राम्रै आँखामा हुन्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुले संसार काँडाको आँखामा काँडै संसार त्यति राम्रो त छैन मेरो स्वर त्यही पनि तपाईँहरूले सुनिदिनु भयो सो घरमै बसेर मिठो मिठो परिकारहरू पकाएर खानुहोला आफ्नो फ्यामिलीहरूलाई टाइम दिनुहोला स्टे सेफ भन्न चाहन्छु र यो 2020 चाहिँ यस्तै भयो अहिलेको जमाना अहिले लाइक 2020 नै यस्तै एकदम बोरिङ के त्यो अपशगुनहरू हुन्छ नि त्यो त्यस्तो त्यस्तो हुने त्यस्तो त्यस्तो भइरहेको छ सो 2020 म के पनि गर्न चाहन्न र के भन्नु अब बोर लागिरहेको छ घर बस्दा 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 वाक्क लागिरहेको छ र आई होप अब बाहिर देश विदेशमा हुनुभएको सबैजना दाजुभाइ नेपाली नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना एकदम दुःख लाग्छ यस्तो कुराहरू सुनेपछि हिजो फेरि नेपालमा 300 थपियो फेरि आज कतिजना थपिएको छ त्यो थाहा भएन कहिले सकिने होला कहिले फेरि शान्त हुने होला कहिले फेरि त्यही नेपाल लाइक सबैजनालाई ठिक भएर फेरि आफ्नो आफ्नो कामतिर घर व्यवहार हुन्छ नि कहिले हुने होला त्यस्तो म त्यही सोच्दै बसिरहेको छु हुन त अब मलाई पनि अब यो कोठामा एक्लै बस्यो भने त वाक्क लागिसक्यो त्यही पनि म त बाहिर त म निस्किँदै निस्किँदै कहिले कहिले अब तरकारी सक्यो भने मार्केटतिर जान्छु त्यही सो यस्तो यस्तो कुराहरूले अलिकति नरमाइलो लाग्छ त्यही हो अब फेरि थपेको छ लकडाउन कहिले खुल्ने हो के हो केही थाहा छैन मान्छेहरूको घरमा अन्न पनि छैन होला कतिजनाको राहत कतिजनालाई दिने दिँदा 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 आफ्नै घर रीति नै लगाइसक्यो कतिजनालाई गर्ने नेपाल सरकारले केही गरेको छैन हामी मात्र गरेर कतिजना भन्नु न कतिजना कहाँ कहाँ जाने हामी मात्र भने त्यही अलिकति कुराहरू सेयर गरौँ तपाईँहरू बिचमा भनेर आएको म होइन मेरो युट्युबमा जो जोले मलाई सब्सक्राइब गरिदिनु भएको छ अनि मेरो युट्युब च्यानल हेरिराख्नु भएकोलाई अलिकति मेरो कुराहरू सेयर गरिदिउँ अलिकति नरमाइलो लागिरहेको छ मलाई ओके त्यही कुराहरू सोचेर बसिरहेको हुन्छु र दिन पनि त्यस्तै बितिरहेको हुन्छ बिहान उठ्यो काम गऱ्यो यताउता घरको अब के अहिले के काम पनि छैन नि त यस्तै यस्तै गर्दै दिन बितिरहेको हुन्छ सो म त्यही कुराहरू सोचिरहेको हुन्छु जुन त्यो भनौँ न रेगुलर
व्यापार गर्ने व्यापारीहरूको त्यो दिनहरू हुन्छ नि, बिचराहरूले तरकारी बेचिरह हुन्छ, दुई चार पैसा नाफाहरू हुन्छ, त्यस्तै कुराहरू सोचिरह हुन्छु म। त्यो यस्तै कुराहरूले अलिकति नरमाइलो लाग्छ, त्यही सोचिरह हुन्छु दिनका दिन। अब व्यापार गर्ने जस्तो मेरै टोलतिर हेरौँ न, दिदीहरू कति आउनुहुन्छ तरकारी बेच्नुहुन्छ, बिचराहरूले कता कताबाट किर्तिपुर रेख बुढानीलकण्ठ कति टाढा टाढाबाट तरकारी लिएर आउनुहुन्छ अनि यहाँ बेच्नुहुन्छ दुई चार पैसा नाफा होस् भनेर। सो अहिले त्यो पनि बन्द भएको छ कि। कतिजनाले त आफ्नो भनौँ न मैले देखेको अनुसार आउनुहुन्छ, म कुरा गर्छु दिदीहरूसँग अनि कसरी लिएर आइराख्नु भएको छ, यस्तो यस्तो दुःख पोखिराख्नु भएको थियो कि। त्यही हो, अलिअलि कुरा सेयर गरौँ भनेर आएको म मेरो युट्युबमा। सो एकदम दुःख लागिरहेको छ यो कोभिडले गरेर, नेपालमा त्यस्तो लागिरहेको छ, सबैजना आफ्नै घरमा बसेर फ्यामिलीलाई टाइम दिनु, यताउता जाँदाखेरि ग्लोभ्स मास्क सेनिटाइजरको युज गर्नु भन्न चाहन्छु, र बाहिर विदेशमा हुनुभएको सबैजनालाई पनि स्टे सेफ भन्न चाहन्छु। त्यही हो, एनिवेज धेरै धेरै माया छ तपाईँहरू, भगवान्ले सबैजनाको रक्षा गरून्, फेरि हाम्रो नेपाल एकदम झकिलो एकदमै रमाइलो होस्, लाइक झिलमिली बत्तीहरू बलोस्, यो कोभिड सखाफ होस् भन्न चाहन्छु म। सबैको घरमा उज्यालो होस्, कसैलाई पनि दुःख नपरोस्, भगवान्सँग म यही प्रार्थना गर्न चाहन्छु। सो स्टे सेफ। व्हाट्सएप के छ हालखबर, पुष्पा खड्काजी, अस्ट्रेलियामा बस्नुभएको पुष्पा खड्काजीलाई हाई भन्न चाहन्छु। सो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिने र मलाई युट्युब च्यानलमा मेरो भिडियोहरू हेरेर इन्टरटेन लिने र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिने र लाइक गरिदिने, सेयर गरिदिने सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। स्पेसियली पुष्पा खड्काजीले जुन कि अस्ट्रेलियामा बसिरहनु भएको छ, अस्ट्रेलियामा हुनुहुन्छ। So thank you so much for the time. So stay safe, lots of love. Keep supporting me. Bye.